संविधान संशोधन गरेर मधेसका मुद्दाहरू, आदिवासी जनजातिका मुद्दाहरू, दलित शिल्पी समुदायका मुद्दाहरू, मुस्लिम थारू लगायत सीमान्तकी समुदायको मुद्दाहरूलाई सम्बोधन गर्नुपर्ने र मधेसको मुद्दालाई सम्बोधन गरेर आदिवासी जनजाति मुद्दालाई सम्बोधन गरेर निर्वाचनको वातावरण बनाएर जानुपर्ने अवस्थामा सरकारले एउटा विधेयक ल्यायो, त्यो पनि चाहिँ छलछाम जालझेल गर्ने र मुद्दालाई सम्बोधन नहुने गरी त्यसलाई फिर्ता लिएर हिजो मात्रै जुन विधेयक ल्याएको छ त्यो विधेयक मोर्चा र सङ्घीय गठबन्धनसँग भएका समझदारीहरू, सहमतिहरू र विगतमा भएका सम्झौताहरूको विपरीत मुद्दालाई सम्बोधन नहुने गरी ल्याइएको विधेयकलाई मोर्चाले अस्वीकार गरेको छ र यसबाट चाहिँ समस्या हल हुँदैन, मुद्दा सम्बोधन हुँदैन। त्यस कारणले यो विधेयकको पनि पहिलाको विधेयक जस्तै कुनै अर्थ छैन। र अर्को कुरा के हो भन्दाखेरि, अब आन्दोलन चाहिँ लाई निरन्तर जारी राख्ने र मुद्दा सम्बोधन नहुन्जेल आन्दोलन जारी रहन्छ र आन्दोलन जारी रहेको अवस्थामा कुनै पनि प्रकारको चुनावमा मोर्चा सहभागी हुँदैन।